नमस्कार, रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। सदा झैँ आज पनि हामीले हाम्रो स्टुडियोमा नेपाली चलचित्र क्षेत्रका एक चर्चित व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ आगामी 20 गतेबाट प्रदर्शनमा आउने चलचित्र ह्यारी की प्यारीसँग सम्बन्धित हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका पर्सन्टाइल कलाकार जितु नेपाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ। थ्याङ्क यू कुबेरजी। पछिल्लो समय अलिक व्यस्त बढ्नुभयो होला, होइन? व्यस्त हुनुभयो होला। अहिले व्यस्त भइयो, किनभने हेरौँ न, अब पहिले मेजर रोल गर्न पाए हुन्थ्यो भन्ने राख्यो, होइन? मेन हिरो हुन पाएन हुन्थ्यो भन्ने एउटा इच्छा राख्यो। अहिले मेन त भयो, त्यसपछि काम पनि सबै मेन मेन हुँदै गयो। अब अहिले फिल्म रिलिज हुँदैछ, अब म सेन्ट्रल क्यारेक्टरमा ह्यारी छु। सबै ठाउँमा पुग्न पाए हुन्थ्यो, सबै ठाउँमा जान पाए हुन्थ्यो, अलि राम्रो भइदियो हुन्थ्यो भन्ने मान्छेलाई यही हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्दा भन्दै जीवन सिद्धिँदो रहेछ। त्यसैले म व्यस्त छु। अब ह्यारी की प्यारी रिलिजपछि तपाईँले पनि आफूलाई म त हिरो भन्न पाउनुभयो भयो नि त? त्यसो भनेर म आफूलाई त त्यसरी म कहिले पनि लिँदिनँ। म एक कलाकारको रूपमा म आफूलाई प्रस्तुत गर्छु। ह्यारी की प्यारी पछि मेरो जीवनमा अलिकति नयाँ मोड आउला, मलाई लिएर कसैले ममाथि भरोसा गरेर ठुलो पर्दामा पनि चलचित्र बनाउने अवसर आउला अथवा बल्ला भन्ने चाहिँ आशा छ। म हिरो भएँ, म हिरो हुँ, अब म हिरो भएँ भन्ने ममा त्यो जम्ब घमण्ड चाहिँ अवश्य पनि आउँदैन। म पहिले त एक कलाकार हुँ, मैले कलाकारिता गर्नुपर्छ। त्यो कलाकारिता गरिने माध्यम फरक होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो सोलो रूपमा हिरोको, सोलो हिरोको रूपमा पहिलो फिल्म बनाउन, त्यो आउँदै गर्दा चाहिँ कस्तो अपेक्षा आउँदो रहेछ? एउटा जिम्मेवारी पनि महसुस हुँदो रहेछ, र अलिकति चुनौती पनि हुँदो रहेछ। किनभने हिजो म मुन्द्रे बनिरहँदा त घर घरमा पुगेको थिएँ, टेलिभिजनमा पुगेको थिएँ। एक हप्ता मैले अलिक कमजोर भए पनि अर्को हप्ता समेट थिएँ, अब राम्रो गर्थेँ। तर अब अहिले त अब मैले यो भन अर्कोमा गर्छु भन्न पाइँदैन। यो नै मेरो एउटा ठुलो चाहिँ चुनौती रहेको छ, र जिम्मेवारी र चुनौती। र यदि सबैले मन पराइहाल्नुभयो भने एउटा एक प्रकारको फेरि सफलताले अलिकति कलाकारितालाई अलिकति फरक ढङ्गबाट पनि प्रस्तुत गर्न पाइने। त्यस कारणले त्यही एउटा ठुलो काममा ठुलो जिम्मेवारी आए चाहिँ लाग्छ म। जस्तो कलाकारिताको सुरुको क्रममा फर्क्यौँ, होइन? त्यति बेला कति चुनौती थियो होला कलाकारिता सुरु गर्ने क्रम, कसरी सुरु भएको थियो त्यो अलिकति भनिदिनु न। म हजुरको कलाकारै बन्छु भन्ने मेरो कुनै त्यस्तो सोच, मेरो पारिवारिक पृष्ठभूमि म केही होइन। म हुन त यहाँबाट काठमाडौँबाट 75 किलोमिटर हामी यता चाइना बोर्डर साइड गयौँ भने त्यहाँ बलेफी, दोलालघाट, सुकुटे, बलेफी पछि कोठे भन्ने एउटा सानो बजार जस्तो आउँछ, त्यही ठाउँकोबाट देब्रेमाथतिर गाउँ ज्यामिरेको मान्छे हो। 75 किलोमिटर भए पनि हाम्रो गाउँ एकदम दुर्गम थियो। हाम्रोमा कलाकारिता के भन्ने थिएन, त्यसको पारिपट्टि पाङ्रेटार गाविसमा स्कुल थियो। त्यहाँ हामी करिब माथि गाउँबाट 1 घन्टा तल झरेर स्कुल पढ्थ्यौँ। स्कुलमा त्यस्ता केही कार्यक्रमहरू त्यति कहिल्यै हुँदैनथे। मलाई याद छ 9-10 कक्षा पढ्दाखेरि चाहिँ एकचोटि रेडक्रसको प्रोग्राम हुँदा म एउटा गीतमा समूहमा नाचेको छु, हाजिरी जवाफ र भलिबल त्यतिखेर हाम्रो स्कुलतिर खुब हुन्थ्यो। र म त्यही एसएलसी पास गरेपछि अरू युवा जस्तै म पनि यसो एउटै पैसा कमाउन र सके भ्याए मिले क्याम्पस पनि पढ्न आएको मान्छे हो। त्यसो गर्दा गर्दै मैले काम गर्ने क्रममा म एउटा चुच्ची पार्टीमा सहकारी पसलमा पुगेँ, म काम पनि गर्ने, चाबेल पढ्ने पनि भनेर। त्यही सिलसिलामा मैले टेलिभिजनमा कार्यरत एकजना दिदी सरस्वती शर्मालाई भेटेँ। त्यो पसल उहाँकै थियो रहेछ, पछि थाहा भयो मलाई, उहाँको शेरवानले हेर्नुहुँदो रहेछ। र उहाँलाई मैले मन मेरो अनुहार टिभीमा देखाउनका लागि मात्र मैले अनुरोध गरेको थिएँ कि म कलाकार बन्छु, मलाई भनिदिनुहोस् मैले भनेको थिइनँ। उहाँलाई त मैले रोशन प्रताप राणा भन्ने एकजना दाई टेलिभिजनमा कार्यरत हुन्छ, अहिले युएस हुनुहुन्छ, उहाँको कार्यक्रममा जानको लागि मलाई यस्तै अनुरोध गर्ने फोन इन टाइपको प्रोग्राम थियो। त्यहाँ एउटा कविता भन्ने मलाई इच्छा थियो, त्यो भनेको थिएँ। तर संजोगले उहाँलाई नभेटेर सन्तोष पन्त दाईलाई चाहिँ भनिदिनु भएको छ, भिडभाडमा यसो राखिदिनु अनुहार देखाइदिनु र गरेको छ हेर्नलाई भनेको थिएँ। सन्तोष दाईकामा गएँ, दाईसँगै मैले एउटा संवाद बोल्ने अवसर पनि पाएँ। त्यो त रहर थियो, त्यसपछि यति धेरै रहर जाग्यो कि अब त्यसपछि यति धेरै हल्ला भयो कि एउटा साफ जाब 15 सेकेन्ड जतिको मैले डायलग बोल्दा पनि त्यतिखेर सबैले चिन्थे, ओहो यो भाइ त टिभीमा देखेको भन्ने। अनि मलाई यति रहर लाग्यो कि रहरले फेरि देखिन पाए हुन्थ्यो, फेरि देख्न पाए हुन्थ्यो भन्दै लाग्यो। आजको दिनसम्म आइपुग्नु भयो। मैले यो कुरा किन सोधेँ भने, त्यति बेला हिरो भन्ने चिन्नुहुन्थ्यो कि हुनुहुन्थेन, अथवा हिरो भने के हो भन्ने थाहा थियो कि थिएन? हिरो चाहिँ हामीले स्कुल 9-10 पढ्दै गर्दा त्यतिखेर अटोग्राफ भन्ने चलन आयो हाम्रो स्कुलमा, एउटा
डायरी में अथवा अलग रामरो कॉपी में चाहिए सब इस शायद अलग दिनी तेले पढ़ता है रुचि से जी सेम वाले को फेसबुक लोग तो बने वनी तेरे जुकाब वाले बनी शायद सुख फौजी नहीं वनी आमले शुरू कर रहे थे उनके क्यों अब आमित तो तेरी तेरा ही मारी पुई है ना ना तो सेम तेरी हो रुचि ये ता ते ता प्रोफाइल बने जस्ट हमरो अन्य वाला केक कविता तो जी स्टार्टअप रही शायद ना क्यों करते हम अन्य प्यार वाला करते करता खेरी हमी पोस्ट कार्ड और उपनी दिन थी सुबह काम ना दिन ही वाली नया बस समय दोसाई में बिजाद जी के सुबह पोस्ट कार्ड दिया इतने हैरा यू देखी उस समय खेलने लास्ट दाई को भुवन किसी दाई को रसी उस अच्छा दाई और समय से हमले चीन थी अर्जुन जंग साई हम तेरे हैरा चीन थी रा हीरो में भुवन किसी दाई अति फिर जी एकदम भुवन किसी दाई बने से सब एक चीन लास्ट थी मलाई मैं पनि एक दिन हीरो हुन्छु रोनु पर्छ भन्ने लाग्छ लाग्छ त्यति बेला त्यतिखेर केही पनि थिएन मैले त्यो कल्पना थिएन आज कलाकारिताको आजको समयमा आएर हिरो हुने संयोग जुर्यो हजुर जुर्यो यो यही त यो अचम्म लाग्छ मलाई अब यो म केही समय मैले अहिले भुवनदाईलाई पनि भनेको थिएँ मलाई भुवनदाईको त्यतिखेरको गाडीको नम्बर पनि याद छ 9891 रात कार थियो आज हामी रातो पार्टीमा छौँ मैले लुगा पनि रातै लगाइरहेको छु रातो मेरो फेभरेट कलर पनि रातो हो अनि त्यतिखेर त्यसरी मैले भुवन केसी दाई देख्दा अरू हिरो देख्दाखेरि मलाई अचम्म लाग्थ्यो त्यस्तो पनि भनेर तर हजुरले भने जस्तै हिरो हुन पाए हुन्थ्यो भने चाहिँ जब छएका छबाट आज हामी समगत रूपमा हिरै बनेर छजना हिरो तिनजना चारजना भनेर छक्का पन्जा अनि छमाया छपक्कैसम्म आएपछि चाहिँ अनि अब चाहिँ ठुलो पर्दामा पनि गर्न पाए हुन्थ्यो एउटा सोलो हिरोको रूपमा देखिन पाए हुन्थ्यो भन्ने एउटा इच्छा चाहिँ एक्सर्साइज भएको थियो कि थिएन यो फिल्मभन्दा अगाडि त्यसरी हिरोकै रूपमा देखिनु मलाई थिएन मैले अब जति अब दिपकजीहरूसँग काम गरियो छयकान छदेखि समय छपक्कैसम्म त्यसमै उ गरेँ तर अब म सिङ्गल छुट्टै सोलो हिरो बन्छु यो गर्छु भन्ने थिएन यो कपिल रिजाल दाईले अकस्मात एउटा प्रस्ताव लिएर म कामा आउनुभएको र कथा सुनाउनु भयो अनि हिरो तपाईँ हो यसको भनिदिनु भयो म त्यसैमा छक्क परेँ अब मलाई त एउटा इच्छा छँदै थियो काम गर्ने त त्यो ठ्याक्क मिल्यो जस्तो अफर कपिल दाईले अफर गर्नुभयो नि अब भनौँ न हाम्रो इन्डस्ट्रीमा कमेडियनलाई चाहिँ जोकर भनिन्छ होइन फिल्मको अफर गर्दाखेरि त जोकरलाई उडाएको होला अथवा मलाई कहाँ यस्तो भने जस्तो लाग्यो कि लागेन अब कथा सुनाउँदै गर्दाखेरि डिओपी हाम्रो र अहिले कार्यकारी निर्माता र लेखक पनि सुदीप बराल मेरो एकदम नजिक गिरिराज घिमिरे यसको असिस्टेन्ट डाइरेक्टर अनि अभिमन्यु निर्वी लेखक अनि डाइरेक्टर चारजना भएर मलाई कथा सुनाउनु भयो सुन्दै गर्दा त्यसमा ह्यारी अनि ह्यारीको काका अनि जतिखेर पनि ह्यारीसँग चाहिँ काका छ काकाको चाहिँ अलिक फनी खालको रोल त्यस्तै खालको अनि गर्दै गरिसकेपछि मलाई चाहिँ अब काकाको रोल दिने रहेछन् किनभने मैले आफूलाई त्यसमा पाएँ नि त अलिअलि कमेडी थियो ऊ थियो ह्यारीको त एकदम भावुक रोल थियो कथा कस्तो लाग्यो कि त्यो भाइ भन्नु दादा ठिक छ कथा राम्रो लाग्यो नौलो छ फिल्म राम्रो बन्छ तर अलिक काटछाट गर्नु होला यसलाई कहाँ काटछाट अब मिलेर गर्ने हो अनि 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 ह्यारीको पात्र भन्छ ओहो गजब छ नि त्यो तपाईँ त्यो तपाईँ नै हो भन्नुभयो ए त कहाँ हुन्छ होइन होला भने मैले होइन होइन अनि ममाथि यत्रो विश्वास दाइ हो नि ल तपाईँले गर्नु सक्नुहुन्छ तपाईँ कलाकार हो कलाकारलाई गराउने मेरो जिम्मा हो भन्नुभयो ल भनेर अनि अब त्यसपछि अब मैले पाएँ एउटा खुसी भयो यो अवसर पाएँ एउटा खुसी भयो तर अब त्यो अवसरलाई मैले कसरी निभाउने होइन भन्ने कुरा मलाई चुनौती भयो अनि त्यसपछि मलाई अलिकति कथावस्तुमा यस्तो भइदियो हुन्थ्यो भन्ने थियो मैले केही भने पनि तर पछि हामी तिन चार महिनापछि फेरि फाइनल स्क्रिप्टमा बस्दाखेरि यति मजा आयो कि सुन्दा नि आहा अब चाहिँ गजब निर्णय लिनु जस्तो अफर आयो नि होइन हुन्छ भनेर निर्णय लिनु चाहिँ अलिक गाह्रो चाहिँ भयो अलिक गाह्रो भयो अब होइन अब फेरि कस्तो म चाहिँ के सोच्दछु भने उहाँले लिनुभयो मैले खेलेँ तर उहाँले भने जस्तो काम पाउनुभयो कि भन मैले त्यो खालको ड्युटी निभाएँ कि निभाइनँ त्योसँगै अर्थ रहन्छ नि त खेल्नु त कुनै ठुलो कुरो भएन पछि नि फेरि खेल्ने होला भन्ने भयो पाएँ भने गर्न सक्छु भन्ने चाहिँ थियो अनि त्यसपछि फेरि अब रोल के कसो होला भनेर अनि पछि चाहिँ अब तर भाइ मिहिनेत चाहिँ गर्नुपर्छ है भाइ भन्नु हुन्छ दाइ म त काममा मिहिनेत गर्ने मान्छे हो ल यो वर्कसप त गर्नुपर्छ है भन्नु हुन्छ दाइ गरौँ अनि हामी यहाँ अफिसमा हाम्रो चाहिँ रामेश्वर होटेल त्यहाँ गौशालामा त्यहाँ अफिस हो त्यहाँ हामीले मजाले रिहर्सल गऱ्यौँ वर्कसप गऱ्यौँ अनि उता पनि गऱ्यौँ त्यसै गर्दै गर्दै जाँदा जे होस् राम्रो भयो डाइरेक्टर साहब चाहिँ 100% सन्तुष्टि हुने हो र अब दर्शकको सन्तुष्टि हुनु होला भन्ने हामीले आशा लिएका छौँ र मैले अलिक फरकै भूमिका छ यसमा अहिले चलिरहेको र मैले गरिरहेको कमेडी भन्दा चाहिँ अलिक भावनात्मक अलिक सेन्टिमेन्ट अलिक इमोसनल रोल छ यसमा जस्तो कमेडियनमा चलिरहेको व्यक्ति अलिकति रिक्स मोलेकी जस्तो पनि लाग्यो होला होइन रिक्स मोलेकै हो यो कुरामा तर एउटा चाहिँ के हेर्नु न पोस्टरमै सम्झिँदाखेरि हाम्रो त्यो
production designer ma hamro narendra ghimire hununcho aru aru pani yo film ramro huncha suru dekhi nai euta positive vibe cha hamio kina bhane samaraj gile jitu poster kasto dekhela sabai ko chahata samaraj sa aakash hunu parcha pardeep khadka hunu parcha anubhav keshi hunu parcha palsa hunu parcha bhanni cha tara thik bipari cha jiti nepal ko cha height mildaina ruparanga pani alikati mildaina tai pani hero bhayo e ke ho yo bhanni ta huncha ni ta huncha yo odd angle sochnu bhayo ho odd angle bhancha ke hamro camera ko bhashama pani tes karanle pani yo tara risk ta ni हाम्रो डाक्टर कपिल रिजालज्यूले अत्यन्तै नै बोलेको र अहिलेसम्म पनि र अहिले यतिसम्म कि म हजुरलाई यही प्रसङ्गमा भन्न चाहन्छु अहिले उहाँले बम्बईमा गएर खुलेर बम्बई जस्तो ठाउँको पनि टप स्टुडियो टपमोस्ट टेक्निसियन प्राइम फोकस जस्तो ठाउँमा फर्स्ट टाइम नेपाली फिल्म मजाले कस्ट तिरेर काम गर्नुभएको छ पाँचवटा भाषामा डबिङ गर्नुभएको छ कलरिङदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि सबै बोली यताउता सबै त्यहाँ गर्नुभएको छ मैले कहिले अलिक दिन अहिले दाइसँग अलिक नजिक भएँ अनि दाइले यसो त किन यत्रो खर्च गरेर कन्फिडेन्स मलाई कन्फिडेन्स छ चल्छ सिनेमा सिनेमाले तान्छ अब कन्टेन्टले तान्छ तपाईँको अभिनयले तान्छ सबैले तान्छ भनेर भन्नुहुन्छ त्यस कारण रिस्क चाहिँ लिएको र एउटा यस्तो मान्छे इन्डस्ट्रीमा आउनु भएको छ म भोलि बसेर काम गरौँला नगरौँला तर उहाँको हेर्दा चाहिँ यति धेरै लामो सोच लिएर गर्छु भनेर एउटा आत्मविश्वास लिएर आउनु भएको छ सुरुमा कपिल दाइले अफर गर्दाखेरि चाहिँ पहिलो व्यक्ति डेबु गर्न लागेको होइन विश्वास गरौँ कि नगरौँ त्यो भयो कि भएन कन्फ्युजनमा थियो कस्तो कुरा भएको थियो तर यसको असिस्टेन्ट डाइरेक्टर गिरिराज घिमिरे चाहिँ एकदमै एक्टिङ सिकाउने ऊ चाहिँ एक्टिङको लेभल हेर्ने उतार चढाव हेर्ने अलिक भावनात्मक हो भने अलिक सासले बोल्नुपर्छ भन्ने अलिक एक्टिङ सिकाउने खालको भएपछि मलाई अलिक यता भयो कपिल दाई त अब लन्डनको डेन्टिस्ट 30 वर्ष लन्डनै बसेर नेपाली परिवेश थाहा छैन होला ठिकै एक्सन चाहिँ भन्नु मलाई भन्दा नि मरियो भरे भन्दा त सुटिङमा त इन डिटेल सबै लाउने लुगादेखि लिएर लुगा किन्न आफै जाने यो गर्ने कपाल मिलाउनेदेखि लिएर यहाँ भन यो सबै गर्नु हो पहिलो सुटिङमै 3 सक्छ एकदम नै एकदमै उहाँ पहिलो डाइरेक्टर जस्तै लाग्दैन र उहाँ अत्यन्तै नै धेरै मेच्योर भएर आउनुभएको रहेछ जस्तो अब कस्तो भइरहेको छ तयारी कि प्यारीको प्रचार चाहिँ प्रचार अहिले राम्रै छ राम्रै छ हामीलाई मिडियाले पनि अत्यन्तै धेरै साथ दिनुभयो र व्यक्तिगत रूपमा मेरो आफ्नो छविले पनि यसमा काम गर्यो मलाई अहिले गर्व के लाग्छ भने मैले धेरै राम्रो गर्न नसके पनि कसैलाई नराम्रो गरेको छु जस्तो लाग्दैन मैले जसलाई अनुरोध गर्छु एउटा मुभी खेला लौ न भन्दा जहाँ पनि हुन्छ भनेर हस् भनेर धेरै साथीहरूले धेरै शुभचिन्तकहरूले सहयोग गर्नुभयो मिडियाबाट पनि एकदमै धेरै सहयोग पाइराखेको छौँ मेला महोत्सवतिर पनि गयौँ अनि अन्य कार्यक्रमहरू पनि लिएर गयौँ हामीले टुर पनि गऱ्यौँ र अब केही बाँकी छ अन्य चलचित्रले गरेको भन्दा फरक शैलीका प्रचार पनि भयो कि त्यस्तो धेरै फरक चाहिँ भएको छैन केही सिरियलहरूमा नि अभिनय गर्न गयौँ र जाँदै पनि छ त्यसबाहेक अब यो यहीँ नजिकै अहिले पुलचोक इन्जिनियरिङ कलेजहरूमा पनि हामी गर्छौँ स्कुलहरूमा पनि इन्टरेक्ट गऱ्यौँ कलेजमा चाहिँ सरी अनि त्यस्तो धेरै फरक त छैन तर गरिरहेछौँ पहिलोपटक पुरै चलचित्रको भार तपाईँकै टाउकोमा छ भनौँ न होइन रिलिज मिति नजिक्दै गर्दा चाहिँ तनाव त्यो होइन तनाव छ कुबेर सर के हो अब मान्छे जिन्दगी यही तनाव लिएर खेदिने हो कि जस्तो लाग्छ मलाई अब त्यही त रहेछ कि मान्छेले अब पढेर एउटा इक्जाम दिन्छ अब फेरि त्यसमा पास हुनु पाएँ अर्को इक्जाम दिन्थेँ भन्ने चाह त हुन्छ मान्छेको त्यस कारणले कुनै चिजको अन्त्य रहेनछ मैले अब यो मैले फिल्म नपाउँदाखेरि पनि मैले आफ्नो काम त गर्नै पर्थ्यो म हिरो भइ नै भने पनि मैले काम त गर्नु पर्थ्यो तै पनि भएँ र पनि फेरि सन्तुष्टि छैन अब राम्रो भइदियो हुन्थ्यो भन्ने र तनाव छ म अलि यो पनि निन्द्रा कम लाग्ने के गरौँ छटपट हुने यस्तो भइदियो हुन्थ्यो हे भगवान् भन्ने म यो व्यावसायिक पाटोले तनाव दिन्छ कि यो समीक्षा सम्झेर तनाव भएको छ तपाईँलाई यो दुईवटा कुरा अब एउटा त व्यवसायिक पनि सफल हुनुपर्छ जसले अहिले हजुरले भनिरहँदा यत्रो रिस्क लिएर ममाथि यत्रो गर्नुभएको छ ए भगवान् उहाँले यति कमाइ भन्दा पनि सेफ भइदियो हुन्थ्यो भन्ने एउटा त्यो छ अनि अर्को अहिले हजुरले भने जस्तो समीक्षा चाहिँ सही समीक्षा आइदिए हुन्थ्यो र हेरेर म दुईवटा कुरादेखि चाहिँ मलाई अलि नमजा लाग्छ हेर्दै नहेरिकन कमेन्ट गरिदिने मान्छेहरूसँग चाहिँ मलाई अलिचित्त दुखाउँछ हेरेर चाहिँ बरु यो चाहिँ अलि जितुले कम गरे हो यो चाहिँ अलि भयो यो चाहिँ ठिकै लाग्यो भन्ने भइदियो भनेदेखि मलाई खुसी लाग्छ तथापि हामीमाथि मलाई माया गरेरै गर्ने हो त्यसलाई हामीले धेरै ठुलो इस्यु बनाउनु हुँदैन हामी कलाकारहरू चाहिँ के भने सानो तारिफ गरिदियो भने फुरुङ्ग भइहाल्ने अलिकति केही भनिदियो भने चाहिँ रिसाइहाल्ने प्रतिक्रिया दिइहाल्ने म पनि पहिले अलिक त्यही प्रकारको थिएँ अहिले म त्यसरी लिन्न आफूलाई ठिकै छ हजुरको नजरमा अझ कसैको नजरमा त्यस्तो लाग्यो त ठुलो कुरो के भयो त
अब हिरोको रूपमा करियर अगाडि बढ्ला त हेरौँ के हुन्छ अब भएछ भने पनि ठिकै छ नहुँदा पनि म आफ्नो काम आफ्नो निरन्तर गर्ने त मेरो छँदैछ मेरो कार्यक्रमहरूमा उपस्थिति भइ नै रहन्छ म हिरै भइछु फेरि अर्को फिल्म यस्तै मैले पाएछु भने नि मैले मलाई कसैले ल हँसाउन आउनु पऱ्यो भन्दा म नजाने कुरो भएन हँसै नै राख्छु मैले गर्ने टेलिभिजन सो गरेछु सबैले हिरोको रूपमा सिनेमा पाइरहनु भने गर्नुहुन्छ त्यसमै म होइन अब आउँदाखेरि अब त्यसमा रोल चित्त बुझ्यो आफूले कलाकारिता राम्रो देखाउने अवसर पाइयो भने त किन नगर्ने म त मेरो त कामै यही हो तर यत्रो वर्षको करियर कमेडी त्यो दाउमा पर्ला कि पर्दैन पर्दैन होला अब सुटिङ अवधि भर त म कतै जान नपरौँ त्यसभन्दा बाहेक त मैले बोलाएको ठाउँमा म कुनै पनि मेरो पहिलो सर्तै त्यही हुन्छ कि सुटिङलाई त मैले दिनुभयो भने टाइम दिनुपर्छ त्यसपछि म स्वतन्त्र मेरो आफ्नो स्टेज प्रोग्राममा छोड्दिनँ म पहिले त हाँसै कलाकार हो नि मैले हँसाउनु छोडेँ भने त मैले बाटो बिराइहाल्छु जस्तो अहिलेको हिट अभिनेत्री साम्राज्ञीसँग पर्दामा देखिँदै हुन्छ त्यो कुराले पनि अलिकति खुसी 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 लाग्यो मलाई खुसी पनि छ एक प्रकारले हो उहाँ अलिकति बोल्ड छवि भएको होइन एकदम अब ब्युटिफुल ग्ल्यामरस मान्छे उहाँसँग फिल्म खेल्न सबैले चाहन्छन् र मैले त चाहेर पनि पाउने कुरा थिएन तर संयोगले यो मिल्यो कस्तो देखिने हो भन्ने एउटा थियो र अलिकति चाहिँ अब फेरि उहाँले कसरी लिनुहुन्छ मसँग खेल्दा खालि कपिल रिजाल दाइले गरिदिनु भयो यस्तै एउटा हिरो छ मैले नचाँदा नचाँदै खेल्नु पऱ्यो भन्नुहुन्छ कि भन्ने मलाई नमा अलिकति डर थियो तर त्यो भएन उहाँ एकदमै खुसी हुनुहुन्छ एकदमै जेन्टल हुनुहुँदो रहेछ राम्रोसँग काम गर्नुभयो कस्तो जम्या छ तपाईँहरूको जो जम्या छ एकदमै राम्रो जम्या छ उहाँ यो फिल्मको कथा नै त्यस्तै छ कुबेर सर उहाँ त्यही नै हो त्यही साम्राज्ञी आदर राजलक्ष्मी शाहजी एउटा सम्भ्रान्त परिवारको एउटा पढे लेखेकी एकदम राम्री ब्युटिफुल जे साम्राज्ञी हो त्यही हो यो ह्यारी गाउँको एकदम सिधा मान्छे हो बिचका उतार चढावदेखि लिएर गएर उसमा कहानी घुमेको छ फिल्म बन्दै गर्दाखेरि अथवा कलाकारको रूपमा तपाईँहरूको नाम घोषणा गर्दै गर्दाखेरि जितुलाई साम्राज्ञी सुहाउँछ त भन्ने प्रश्न पनि उब्जेको थियो धेरैको थियो हो त्यही मान्छेहरूले अहिले सुहाएन बराबरी भएन भन्छन् कि अहिलेको अवस्था भनेकै त्यही हो नसुहाउँदाखेरिको मान्छे पनि त माया प्रेममा त फँसेको हुन्छन् नि त कसैको हामीले यसो बाहिर हेर्दा पनि कोही कोही श्रीमान कस्तो ह्यान्डसम कति राम्रो देखिन्छन् श्रीमती ठिक्कैको हुनुहुन्छ तर उहाँहरूको व्यवहार कस्तो मिलेको हुन्छ कसैको फरक हुन्छ त्यस कारणले मिलेको उरे गरेको भन्दै मात्रै जोडी हुन्छ तिनीहरूको मात्रै माया प्रेम हुन्छ भन्ने त छैन जोडी मिलेकाहरूको पनि त कति कुरा नमिलेको छ नि तर यो जोडी नमिलेको कथा हो जोडी नमिलेकै सन्दर्भले तपाईँलाई रमाइलो लाग्न सक्छ त्यस कारणले खालि जोडी मिल्ला त भनेर अनुमान लाउनुभन्दा चलचित्र हेरेर समीक्षा गरिदियो भने राम्रो हुन्छ र यो फरक कथावस्तु नै हो दुईवटामा एकासमा प्रेम छ अब विवाहसम्म आइसक्यो हामीले केलाले देखाइसक्यौँ यो के कसरी हुन्छ त अब किन उनी राजी होलिन् अथवा किन होलिन् भन्ने नै एउटा रमाइलो प्रसङ्ग छ तपाईँले मूल्याङ्कन गर्दा कस्तो हो साम्राज्ञी अभिनेत्रीको रूपमा चाहिँ उहाँ म अघिल्लो समय उहाँका के अभिव्यक्ति थिए के थिए कसो थिए अलिक मलाई ऊ छैन म अलिक चञ्चली पाराको यताउता जस्तो लाग्थ्यो तर अहिले जुन रूपले मैले उहाँसँग सङ्गत गर्ने अवसर पाइनँ जसरी हामी अहिले मिडिया फेस गरिरहेछौँ प्रेस कन्फरेन्सहरू गरिरहेछौँ मैले गर्दा एकदम उहाँ चाहिँ अहिले अलिकति मेच्योर अलिकति परिपक्व बोल्दाखेरि पनि एकदम डिप्लोमेटिक रूपले बोल्ने र विशेष त काम भनेपछि चाहिँ मरिहत्ती गर्ने यो चाहिँ एउटा ठुलो कुरा हो कलाकारले सिक्न पर्ने चाहिँ किनकि उहाँ जस्तो एउटा व्यक्तिले एउटा राम्रो परिवारको छोरीले भने माथि गाडिदिने यो दुःख गरिदिने किन गर्नु भन्ने कामै नगरा भए नि नगरा भए हुन्थ्यो तर यति दुःख जस्तो होस् डाइरेक्टरले जे भन्यो त्यही गरेर काम चाहिँ गर्नुपर्छ भनेर उहाँ चाहिँ एकदमै टाइम दिएर एकदमै इमान्दारीकाका साथ आफ्नो चाहिँ अभिनय गर्नुभयो आफ्नो ड्युटी निभाउनु अब चाहिँ कुन अभिनेत्रीसँग काम गर्न मन लागेको छ अब मैले त करिब करिब मेरो सौभाग्य भन्छु म निता ढुङ्गानादेखि लिएर गएर वर्षाजी वर्षा रावजी स्वस्तिमाजी अनि वर्षा पूजा शर्माजी अहिलेका जति चलचित्र हुन्छ गरिसकेँ फेरि आचल शर्माजीसँग स्क्रिन सेयर गरेको छुइनँ सौला त फेरि आचार शर्मासँग जोडी हो अब मेरो त सौला भन्दा पनि नसौलीमा त अफर आउला जस्तो भइसक्यो अब मलाई म सौनीमा जान्न सौनी भने ए जस्तो केकीजी मिनी नाम छ नि केकीजी सिक्री गरेँ मैले समय चबकैमा अब आचार शर्माजीसँग चाहिँ स्क्रिन सेयर गरेको छुइनँ मैले आउँछ र यी अहिले मैले नाम गरेका सबै नायिकाजीहरूसँग फेरि दोहोरिन पाऊँ साह्रै राम्रो असल अभिनय गर्नुहुन्छ सबैजना जस्तो ट्रेलर हेर्दा अथवा प्रचार सामग्री हेर्दा फिल्मको विषयवस्तु चाहिँ वीर्यदान लगायत के उठ्या जस्तो छ नि
पहिला विषय सुन्दा चाहिँ अलिकति कस्तो कस्तो लागेन तपाईलाई आ कस्तो राम्रो हजुरले भने थियो म मैले घरमा गरे नि मेरो श्रीमतीलाई यसै त हिरोको अफर आयो नि आहा राम्रो ल बुढा बधाई छ भने तर यार फिल्म चाहिँ यस्तो छ भनेर मैले त्यो विरोधान नसके खासै ठुलो कुरो होइन त्यसलाई कसरी प्रस्तुत गरिन्छ भने यो सब्जेक्ट यतिले त के भयो र अहिलेको जमानामा छ अहिले यसो यस्तो धेरै छ नि भनेर यसो बुझ्दा त धेरै ठाउँमा यस्तो मैले पाएँ अनि मैले कथा सुन्दाखेरि चाहिँ अलि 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 लामो अलि उठ्यो अनि मैले भने पनि यसलाई कम गरौँ त्यसै पनि यो यसलाई कम गर्नुपर्छ भनेपछि पछिल्लो अन्तिम ड्राफ्टमा आएपछि यसरी कम गराइयो कि यो चलचित्रका धेरै पाटाहरू छन् त्यसमध्येको एउटा सबप्लट सानो मात्रै हो जति हामीले ट्रेलरमा देखाएको छौँ अब ट्रेलरमा यो देखाउने नदेखाउने भन्ने कुरा थियो होइन देखाउँ जे हो त्यही किन हामीले चाहिँ यसरी ट्रेलरमा यसरी देखायो यस्तो पो रहेछ भन्ने हुन्छ बरु प्रतिक्रिया आयो भने पहिल्यै आउँछ भनेको थियो तर अहिले यस्तो पोजिटिभ प्रतिक्रिया आएको छ अहिलेसम्म कि कसैले त्यसलाई नेगेटिभ लिएको छैनन् र यो अहिले पछिल्लो समय चाहिँ एउटा एकदम संवेदनशील विषय पनि रहेछ किनभने निसन्तान दम्पतिहरूका लागि त यो त एकदम ठुलो कुरा रहेछ र एउटा पात्र परिबन्ध अथवा केही त्यस्तो एउटा उसमा मात्रै यो हुन्छ यो भनिहाले नि मान्छेले फिल्म हलबाट निक्लँदा यसलाई बिर्सेर निक्लिनुहुन्छ यदि त्यस्तो थिएन भने मैले फिल्म गर्दैन सर्वसाधारणले कथा बुझ्छन् त्यसमै बुझ्छन् कथा त्यसबाट कथा अन्तै छ फिल्ममा देखाएको जस्तो त्यस्तो अवसर जुर्या छ कि छैन तपाईँलाई अथवा त्यो छैन छैन जुर्यो भने के गर्नुहुन्छ अब त्यो चाहिँ समय परिस्थिति र त्यो अवस्था होइन त्यस्तो हुँदाखेरि हुन्छ मैले त्यसतर्फ सोचेको छैन होइन तर म एउटा सामाजिक मान्छे भएकोले जस्तो हामीले ब्लड डोनेसन गर्दा कसैको जीवन बन्छ भने अब यस्तो चिजहरू पनि नेपालमा पनि छ भनेदेखि अब त्यो चाहिँ पछिको कुरा भयो हुनु हुनुपर्छ यो सकारात्मक कुरै हो सकारात्मक होइन जस्तो प्रचार सामग्रीले हेर्दाखेरि अर्को सिनेमाको अर्को पाटो चाहिँ गरिब र धनी बिचको एउटा पर्खाल अथवा खाल्टो अथवा माया प्रेम पनि देखाउन खोजेको छ यो चाहिँ कस्तो हजुरको भने गरिब छैन त्यो मान्छे घरि चाहिँ उसको पनि जग्गा जमिन छ तर उसको जग्गा जमिन गाउँमा छ क्या त्यस कारणले अहिले त त्यही त हो नि आज हामी सबै काठमाडौँ आएको छौँ सङ्घर्ष गरेको छौँ दुःख गरेका छौँ अब यहाँको चाहिँ आनाको 1 करोड जति पैसा छ हाम्रो गाउँको जग्गा आना भनेकै छैन रोपनीको पनि 1 लाख पर्दैन त्यसले गर्दाखेरि हामी गाउँलाई अलिकति गरिब र सहरलाई अलिकति धनाटी रूपमा लिन्छौँ ऊ गरिब त छैन उसको पनि घर जग्गा छ तर उसका आफ्नै समस्याहरू छन् होइन अनि अब साम्राज्ञीजी चाहिँ पहिलेदेखि नै उहाँ चाहिँ शाह राणा खानदानकै एकदम हस्पिटलको डक्टर हो उहाँ चाहिँ त्यस कारणले त्यो अब त्यो बिचको केमिस्ट्री रमाइलो छ जस ग्रुपको रूपमा समूहगत रूपमा तपाईँले हिट फिल्म दिइसक्नु भएको छ भनौँ न होइन छक्का पन्जा ग्रुपको रूपमा अब 16 दिँदा चाहिँ त्यो ग्रुपको प्रेसर पनि हुन्छ कि हुँदैन अब आउँदै गर्दाखेरि त्यो ग्रुपपट्टि अर्को प्रेसर फिल भएको छ कि छैन मैले छुटिएर गर्दाखेरि चाहिँ हिट दिनुपर्छ त्यो एक प्रकारको मैले त त्यस्तो केही महसुस गरिनँ म आफ्नो इनोसेन्टली नै काम गरिरहेको छु यो होइन कि अब छक्का पन्जा जस्तै होस् नत्र ऊ होस् भनेर यिनीहरू यो ग्रुपलाई देखाउनुपर्छ यो हो भन्ने छैन तथापि अब राम्रो काम गर्नुपर्छ भन्ने एक प्रकारको दबाब त अवश्य नै भइहाल्छ अब किनभने अनि एक प्रकारको र मैले छक्का पन्जामा पनि जति गरेँ त्यो एकदम रुचाइएको थियो छ अभिनेताको त मैले धेरैवटा अवार्डहरू पनि पाएँ त्यसले गर्दाखेरि अब अझै त्यसलाई भन्दा अझै राम्रो गर्नु चाहिँ पर्छ त्यहाँ सहायक पात्र थियो अर्को पात्रलाई पुस्ट गर्ने केन्द्रीय पात्रलाई म यसमै केन्द्रीय पात्र छ त्यस कारणले मलाई एकदम गाह्रो छ र फेरि छक्का पन्जासँगै जोडिएर धेरै कुराहरू पनि हामी गर्छौँ त्यसले गर्दाखेरि छक्का पन्जा ग्रुपलाई देखाउनलाई तैँले खेलेको भन्ने पनि हुन्छ अब मैले के देखाउनु छ र हेर्नुहोस् मेरो साथीभाइ हो हिजो दुःखमा सँगै थियौँ एउटा केही प्रसङ्गले हामी एउटा चलचित्रमा सँगै सहकार्य गरेनौँ आजको दिनमा हामी एकदमै नजिक छौँ हिजो मात्रै धन्य कि दुनियाँमा म दिदीले बोलाउनु भएर गएँ दिदी थ्याङ्क यू है भन्ने पनि कमेडी क्लब इज च्याम्पियनमा पनि गएँ दिपकजीले हरेक मेरो गीत ट्रेलरदेखि सबै सेयर गरिदिनु भएको छ र अब माघ 19 उहाँहरूको पनि फिल्म आउँदैछ फागुन 19 त्यसले गर्दा त्यस्तो ऊ छैन बिचमा अलिकति मनमुटाप चाहिँ भयो नभएको होइन तथापि मैले यो ग्रुपलाई देखाउँछु मलाई दिपकजीले यसो गर्यो दिपाजीले यसो गरे यो गर्यो भन्नु भनेको चाहिँ मैले आफूलाई एकदम तल गिराउँछु किनभने आज म ह्यारी बनेको नै त्यही छक्का पन्जा ग्रुपले गर्दा उहाँले हामी पनि हिरो हुनसक्छौँ हामी हिरो भएर देखाउँछौँ भनेर भन्ने एउटै मान्छे मात्रै दिपा राजगिरीजी हो यो गुण मैले जीवनमा बिर्सेँ भने मलाई कसैले पनि ऊ नगरे हुन्छ त्यस कारण यो गुण त ममाथि छ नि त त्यसले नै आज कपिल दाईले पनि त लिनुभयो नि मलाई
त्यस कारणले आज मलाई जहाँ गई छक्काबन्दासँग जोडेर मान्छेले सफल एउटा फिल्म त्यसमा इतिहास क्रिएट गरेको फिल्मको म कार्यकारी निर्माता हुनु भनेको त चान्चुन कुरा होइन त्यस कारणले त्यस्तो छैन म त एकदमै पोजिटिभ छु र साथीहरू पनि हुनुहुन्छ हामी भेलि भोलि फेरि सहकारी भएर छक्काबन्द ग्रुपसँग भोलि फेरि जोडिने सम्भावना छ केही त्यसमा केही छैन अब जस्तो व्यावसायिक पाटो त अर्कै हो फिल्मको होइन समीक्षक रूपमा चाहिँ कस्तो आउला तपाईँको समीक्षा मैले मेरो आशाले चाहिँ राम्रै आउँछ किनभने यो नौलो लाग्छ सबै मान्छेलाई नौलो किन लाग्छ भने एकै प्रकारको सिनेमा बनिरह्यो कि त्यस्तो भयङ्कर नौलो हुने हुने त होइन एउटै प्रकार भयो कि प्रकार के भयो भने लभ स्टोरी भन्ने बित्तिकै चक्लेटी फेसका हिरो हिरोइनी हुन्छ नि यो हुन्छ नि कि बाबुहरूले गर्छन् कि अहिलेको यो हुन्छ कि सामाजिक सञ्जालबाट तनाव हुन्छ कि भिलेनले को मान्छेले मन पराउँछ त्यसरी फाइट हुन्छ डाङ ब्लङ हुन्छ लास्टमा हिरोले जित्छ हिरोइनी रुँदै आउँछ नि हात जङ्गल हाल्छ ह्याप्पी इन्डिङ हुन्छ त्योभन्दा यो अलिक डिफ्रेन्ट छ त्यसले गर्दाखेरि चाहिँ समीक्षा राम्रै आउला भन्ने म आशा गर्छु अब समीक्षकले पनि एउटा मैले तपाईँको अभिनयको कुरा चाहिँ अलिकति जोड्न खोजेँ अभिनयको चाहिँ मलाई यतिखेर चाहिँ मैले यो भनिरहँदा म बम्बई गएँ अस्ति त्यही क्राइम फोकसमा बम्बईमा चाहिँ हजुरको अब एकदमै दिग्गज दिग्गज प्राविधिकहरूले ब्याकग्राउन्ड म्युजिक गर्ने कलर गर्नेहरू छन् म सबै उनीहरूले पनि एकताल बोला नि त तेरो हिरोलाई भेटौँ भनेपछि डबिङ गर् के अरे मिक्सिङ गर्दै गर्दा कलर मिलाउँदै गर्दा अनि पुरै फिल्म हेरेपछि त्यहाँ गर्दा एकदम दिग्गज मान्छेहरू कलेज पढाउने प्रोफेसरहरू हुनुहुन्छ साउन्डको अनि क्या थिएटर गर्दा है लड्का भने डाइरेक्टर नै भने अनि क्या गर्दा है भनेपछि दाइले पनि होइन यो नेपालका के भन्नु भनेपछि नेपाल कपिल शर्मा जैछ कमेडी गर्दा है अनि उनीहरूलाई घरे कमेडी गर्दा है अब क्या भन्नु नै फेमस कमेडी नै एक्टर यहाँ पनि प्रोग्राम पनि आयो अरे यार लड्का त बहुत कमालका आयो बोलाऊ यार म गएँ अनि मैले सबैलाई सोधेँ मैले फेसबुकमा राखेको थिएँ अझै यो दुईवटा भिजुअल मसा छ तर पैसा लगाएको छ मलाई काम सबैले त्यो प्राइम फोकसको सबै कर्मचारीहरू पनि होइन त्यहाँका चाहिँ सिओ म्यानेजिङ डाइरेक्टरहरू पनि साह्रै पाएर आयो हे पछि सर क्या अहिले क्या एक्टिङ अब यी मान्छे त यता नि मान्छेले अनि अहिले मैले पनि गर्दाखेरि चाहिँ जो एउटा सिरियस र एउटा भावनात्मक चाहिँ गरेको छु र मलाई टिमका साथीहरूले जस्तो विजय बरालले सामरागीले पनि अरूले पनि भन्दाखेरि चाहिँ ठिकै भयो अभिनयबाट सन्तुष्टि एउटा आशावादी चिज हो कि पोजिटिभ नै मेरो माथि समीक्षा आउँछ कमेडी बाहिरको एउटा राम्रो कमेडी बाहिर किनभने मैले ट्र्याक छोडेको छु नि त होइन ट्र्याक छोडेको छु फेरि मेरो पात्र मैले जित त्यो ह्यारीले हँसाउँदैन ह्यारीले परेका दुःखप्रम ह्यारीले त्यो गरेको सङ्घर्ष प्यारी भेट्नका लागि सङ्घर्ष भेटेपछिकै तनावका दृश्यहरूमा मान्छे हाँस्छन् पनि त्यस कारणले होला अब आशा गरौँ सर अब हजुरहरू पनि हो समीक्षा छोटकरीमा भन्न पर्दा चाहिँ के हो त ह्यारीकी प्यारी ह्यारीकी प्यारी रोमान्टिक कमेडी र अलिक डिफ्रेन्ट जनराको अड एङ्गलको फिल्म हो अलिकति फरक विषयवस्तु र फरक कास्टिङ भएको चलचित्र हो जस्तो आफ्नो फिल्म रिलिज हुँदै गर्दा सबैले राम्रो छ हेरिदिनुहोस् दाबी गर्छन् होइन यो फिल्म राम्रै भन्ने आधार चाहिँ के छ त हो यो चाहिँ हो किनभने अब जस्तो धोका दिए जस्तो हुन्छ अहिले भर्खरै स्टेजमा त्यही कुरा भने मैले फिल्म चल्दा हामीलाई दर्शक धेरै चाहिने फिल्म चल्दा हामीलाई धेरै पत्रकार चाहिने हाम्रो एउटा बानी पनि छ होइन फिल्म चल्दा हामीलाई वाह चाहिने अनि हामीले हलमा बोलाउने अनि दर्शकलाई मन परेन भने चाहिँ हामी अरूलाई दोष लाउने यो सबैभन्दा नराम्रो पक्ष हो कोही पनि चलचित्र क्षेत्रका मान्छे आफूले कमजोरी थियो कि अथवा आफूले केही राम्रो गर्न सकेन कि भनेर पछुताउने आत्मआलोचना गर्ने पछिमा हुनुहुन्छ अरूलाई दोष त पार्नुहुन्छ मैले दसैँ पाइनँ मेरो फिल्म त्यो बेला पानी पऱ्यो अथवा के त्यो होइन भएन भने भएन मलाई यो चलचित्र हेरेर यो सफल भयो अथवा हेरेर कसैलाई मन पर्ने म माफी माग्छु होइन मैले एउटा बाटो छोड्न खोजेको थिएँ सकिनँ है हजुर माफ गर्नु म हिरो भइनँ छु नहुने रहेछ म त झरेँ अब म आफ्नैमा छु भन्छु मैले त्यस कारणले अब अलिकति म चाहिँ अलि भावनात्मक पनि छु र फेरि यो पैसा तिरेर जाने कुरा हो यसमा हेलचेक्र गर्नु हुँदैन भएन भने भनिदिनुहोस् स्वीकार्छौँ हामी तर हेर्नै नआइकनलाई जितेका फिल्म भनेर जुन अहिले मलाई कमेन्ट पनि आउने गर्छ त्यो चाहिँ होइन सुनेर कुनै चिजको टेस्ट नलिकन त्यो चिज नराम्रो भन्न सकिँदैन किनभने त्यहाँभित्र छिरेर खाएपछि होइन तपाईँको हेडलाइन मात्रै हेरेर तपाईँले झुट भन्न पाउनुहुन्न कुनै पनि समाचार तपाईँले यदि ऊ हो भने त पढ्नुपर्छ है जस्तो अभिनयमा तपाईँको देखेको कन्फिडेन्ट र बाहिर सुनेको चर्चाले गर्दाखेरि के मुन्द्रीको परिचय फेर्ला तपाईँले
हो त्यो हो त्यही त अब मेरो संजोग मलाई भगवान्ले कस्तो जुराइदियो भने नि हेर्नुहोस् त म माथि फिल्म बनाएँ मैले ठ्याक गरेँ निकाले फिल्म यदिले ट्रायल पो गर्न खोजे भन्थ्यो होला नि त अहिले कति खर्च भयो कपिल रिजाल दाईलाई थाहा छैन धेरै ठाउँमा पत्रकारले सोध्नुभयो तपाईँको बजेट कति अब योभन्दा अगाडि कहिले हाम्रो यति कारण उहाँ बजेट किन भन्ने म एउटा ग्रुप बनाइरहेको छु सबले मलाई साथ दिइरहेको छ म किन बजेट भन्छु म कहिले पनि बजेट भन्दिनँ भन्नुहुन्छ यस्तो बम्बई जस्तो ठाउँमा पाँचवटा भाषामा यो फिल्म डबिङ भयो हिन्दीमा समेत भइसक्यो अब नेपाली मात्रै चल्छ फेरि नेपाली हिन्दी चल्दैन भनेपछि यो त एउटा शुभ अवसर हो नि त मलाई लगानीका हिसाबले टेक्निसियनको हिसाबले टेक्निकलको हिसाबले खर्च अब सबै चिजले गर्दाखेरि चाहिँ पहिलो फिल्म फेरि पाँचवटा भाषामा आउँदाखेरि अनि मलाई आफैलाई कस्तो कहिले गएको छ यस्तो कस्तो भाग्यमानी रहेछु म भनेको थिएँ होइन फिल्म त जो पनि खेल्छन् तर अहिले सबै कुरामा चाहिँ उहाँ यति कन्फिडेन्सली हुनुहुन्छ कि त्यसकारण मलाई खुसी लाग्छ कि मैले राम्रो ब्यानर पाएँ राम्रो टेक्निसियनहरू पाएँ भनौँ न आज बम्बईमा मैले एउटा प्रसङ्ग हजुरलाई भन्छु बम्बईको प्राइम फोकसमा एउटा चाहिँ वाल सिनेमाटोग्राफर वाल भन्ने रहेछ त्यहाँ हाम्रो विनोद प्रधानज्यू लगायत बम्बई इन्डस्ट्रीका दिग्गज 80-100 त्यहाँ फोटो राम्रो फोटो राखेको छ त्यसमा हाम्रो सुदीप बरालजीको एउटा राखियो अस्ति है र त्यही स्टुडियोमा अनि म भित्र छिएँ अनि त्यहाँको पवनजी के नाम गरेको टेक्निसियन हुनुहुन्थ्यो सर नमस्ते भने म एउटा सोफामा अगाडि बसेँ एकदम ठुलो स्टुडियो अनि सर बाफ्रे नेपालजी अरे यार हिरो आए अरे उठी आइए भने गलेसले लाग्यो अनि थ्याङ्क यू सर भने अच्छा आप इधर बैठे भने क्यों भने ए सलमान जब भी यहाँ आते हैं पिक्चर देख्ने यहीँ बैठते भने त्योभन्दा अगाडि मैले बजरङ्गी भाइजानको कर गर्नु भएको छ भनेर मैले मैले मनमनै सम्झेँ कि हेर्नु न कति भाग्य भयो सलमान बस्ने त्यसपछि रियल टचमा गएँ माथि धर्म प्रोडक्सन रहेछ हाम्रो चाहिँ करण जोहरजीहरूको त्यहाँ तल रहेछ त्यहाँ कति फिल्म हुँदो रहेछ त्यसपछि एकजना घोष भन्ने राम्रो डाइरेक्टर हुँदो रहेछ उहाँले फिल्म फिल्म बनाउनु भएको छ उहाँलाई भेटेँ सबैले गर्दाखेरि अनि यो सबै चिजले चाहिँ आहा है मेरो जीवन जस्तो लाग्यो मलाई यो त्यसले गर्दा चाहिँ किनभने सबै कुराको सम्मिश्रण भयो यो फिल्म बनाउने कुरा थियो नि कहाँ पुग्यो त्यो अहिले मेरो अब यसपछि अब हामीले बनाउने भनेर हामी एउटा सुमन गिरी भान्जा उहाँ पनि छक्का पन्जाबाट हामीसँगै हुनुहुन्छ अहिले यही फिल्ममा नि एसोसिएट हुनुभयो उहाँ र म अब हाम्रो उहाँ पनि अनुभव धेरै छ म पनि यता यसरी देख्ने भएर हामीले एउटा स्टोरी एउटा लाइन तयार पनि पारेका छौँ त्यसको निर्देशक दिने टिसी दाईलाई लिने भनेर हामीले कन्फर्म गरेर हामी एउटा होमवर्कमै छौँ बिचमा यो ह्यारीको प्यारीले गर्दा हामी अलिकति उ छौँ अब यसले कस्तो मोड लिन्छ अनि त्यसपछि हामी अगाडि बढ्छौँ कथाले माग्यो अथवा कथामा मिल्यो भने चाहिँ छक्का पन्जासँग पनि जोड्न सक्छ तपाईँ म छलफलै गर्छु म दिवजीलाई पनि हामीले मैले बनाउने बेला दिवजी लो यस्तो यस्तो छ यस्तो गर्न ल तपाईँले के गरेको सहयोग गर्ने हो होइन खेलेर अथवा सल्लाह दिएर स्क्रिप्ट मिलाइदिएर जसरी सहयोग गर्नु पऱ्यो आउनु पऱ्यो जोडिनु पऱ्यो भन्छु जस्तो अब हाम्रो लगभग कुराकानीको बिट मार्ने बेला भयो होइन तपाईँले ल्याउँदै गरेको सो चाहिँ कहाँ पुग्यो सोको पनि एउटा सो पनि मैले एग्रिमेन्ट गरिसकेँ फेरि म कि एडभर्टाइजसँगै एसोसिएट भएँ बिचमा अलिअलि सामान्य मनमुटाप थियो दाईको र मेरो उहाँ आदरणीय शशी रिजाल दाई पनि मेरो त्यस्तो मनको खराब हुनुहुन्न ल फेरि गरौँ दाजुभाइ तपाईँलाई कार्यक्रम गर्नु छ मलाई कार्यक्रम देखाएर व्यापार गर्नु छ गरौँ दाजुभाइ मिलौँ भन्नु मैले केही छैन दाइ मिलौँ भने उहाँसँग मैले एग्रिमेन्ट गरिसकेँ र अहिले सेट बन्दैछ खालि यही ह्यारी के प्यारीले गर्दा हामी अहिले अलिक छौँ 2-3 हप्तापछि सायद प्रोग्राम आउँछ होला कुन टेलिभिजनहरू पनि टेलिभिजन चाहिँ उहाँहरूले मिलाउँदै हुनुहुन्छ अब एजेन्सीले म एजेन्सीसँग एग्रिमेन्टमा छु अब उहाँले कुन टेलिभिजन फिक्स गर्नुहुन्छ अब उहाँले केही फेरिने कुरा पनि थियो नि कस्तो फेरेर आउँछ पात्रहरू चाहिँ एउटा पुरानोमा लट्टे रहन्छन् त्यसभन्दा बाहेक चाहिँ नयाँ आउँछ नयाँ फेरिन्छ विषयवस्तुहरू पनि अथवा विषयवस्तुलाई अलिक फरक गर्छु र अहिले चाहिँ अब चाहिँ म हँसाउने भन्दा पनि अलिक वास्तविकतिर अलिक मान्छेका जनचासो होइन मान्छेले पाएका पीडाहरूमा देशमा भएका विकृति विसङ्गतिलाई पनि अलिकति विषयवस्तु भन्नुहुन्छ भन्ने सोचिरहेको छु हेरौँ अब कति सफल हुन्छ ल हामीलाई हेरिरहनु भएको दर्शकलाई अन्तमा केही भन्नु छ तपाईँको सबभन्दा पहिले म नियमित हेर्ने पढ्ने र हामीलाई असाध्यै नै मेरा हरेक गतिविधिलाई साथ दिने रातो पार्टीप्रति स्टुडेन्टप्रति र सम्पूर्ण परिवारप्रति हाम्रा हरेक कुराहरू समाचार बनाएर यो लोकप्रिय एकदमै अनलाइन मार्फत संसारभर पुर्याइदिन म असाध्यै खुसी हुन्छु र म यहाँ आउन पाउँदा असाध्यै खुसी हुन्छु यसको लागि हजुरहरूलाई धन्यवाद र अब अर्को कुरा त्यही हो त्यही भन्ने अब जसले नि खालि माघ विषयदै भन्ने होला भन्थ्यो नि मैले अस्ति एकजना दाईलाई चाहिँ हाम्रो रजतपुर दाईलाई चाहिँ तै त्यही माघ विषयदै भन्ने होला होइन भन्नु मैले होइन नि दाई कहाँ भन्नु माघ 19 गतिको भोलिबल र 21 गतिको अहिले यही हो अब माघ 20 गते आउँदैछ मैले सबैलाई भन्छु अङ्क दिने बेला छ मैले कलाकारिता जानी नजानी यहाँसम्म आएँ अब अहिले फेरि एउटा धाप मारिदिने काँधमा हात राखिदिने साथ दिने
मलाई अलिकति अनिश्चय गरिदिने अवस्था छ सबैले गरिदिनु होला म त्यही नै भन्न चाहन्छु मिडिया कर्मीज्यूहरूले पनि दर्शक महानुभावहरूले पनि र सबै शुभचिन्तकहरूले पनि अलिकति तपाईँहरूले साथ दिएर आइदिनु मात्रै भयो भने हेर्न आइदिनु भयो भिडभाड छ है हलमा भन्नुभयो भने र तपाईँलाई हेरेर राम्रो लागेको कुरा अरूलाई भनिदिनु भयो भने त्यो मेरो लागि साह्रै ठुलो एउटा आशीर्वाद र उपहार हुनेछ जितु भाइ तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो रातो पार्टीमा समय दिनुभयो होइन आगामी दिनमा पनि तपाईँसँग यस्तै फेरि फेरि कुराकानी गर्न पाइयोस् थ्याङ्क्यु दर्शकबिन लोकप्रिय कलाकार जितु नेपालसँगको कुराकानी आजलाई यति नै आगामी दिनमा पनि यस्तै कुराकानीको साथ फेरि पनि हामी उपस्थित हुनेछौँ त्यति दिनजेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते We'll be right back.